नमस्कार, म शिव भण्डारी। यस भिडियोमा चाहिँ तपाईँहरूलाई मैले ब्रोकर एकाउन्ट चेन्ज गर्ने अथवा ट्रेडिङ एकाउन्ट चेन्ज गर्नलाई के प्रोसेस छ, यो प्रोसेस फलो गर्दाखेरि केही प्रब्लमहरू एराइज हुन्छ, त्यो प्रब्लम कसरी ट्याकल गर्ने। यो प्रब्लम एकदम सिम्पल छ है, तपाईँले टेन्सन लिनु पर्दैन, सर्ट अफ पिरियड अफ टाइममा चाहिँ तपाईँको सल्भ हुन्छ होइन। डिफ्रेन्ट इस्युहरू आउँछ, त्यो इस्यु पनि कसरी सल्भ गर्ने म तपाईँहरूलाई सिकाइदिन्छु होइन। अनि यो ट्रेडिङ एकाउन्ट चेन्ज गर्दै गर्दाखेरि चाहिँ केही क्वेसनहरू आएको छ, त्यो क्वेसनको पनि म एन्सर दिन ट्राई गर्नेछु है। अब सुरुमा क्वेसनतर्फबाटै जाऊँ है। खासमा एउटा क्वेसन के आएछ भने, मैले यो ट्रेडिङ एकाउन्ट चेन्ज गर्दाखेरि मैले पुरानो ब्रोकर जुनमा चाहिँ मैले ट्रेडिङ एकाउन्ट चेन्ज जुनबाट चाहिँ मैले ट्रेडिङ एकाउन्ट चेन्ज गर्न चाहन्छु, त्यसैमा चाहिँ मेरो डिम्याट एकाउन्ट पनि छ भने, मैले ट्रेडिङ एकाउन्ट चेन्ज गर्दाखेरि मेरो डिम्याट एकाउन्टमा केही प्रब्लम आउँछ कि नै, डिम्याट एकाउन्टमा भएको सेयर्समा केही प्रब्लम आउँछ कि नै भन्ने कुरा छ होइन। तपाईँले त्यस्तो केसमा डिम्याट एकाउन्टमा पनि प्रब्लम आउँदैन, तपाईँको सेयर्समा पनि केही प्रब्लम आउँदैन है, जस्ट तपाईँले ट्रेडिङ एकाउन्ट चेन्ज गर्न लाएको हो कि डिम्याट एकाउन्ट चेन्ज गर्न लाएको होइन। त्यही भएर डिम्याट एकाउन्ट जहाँ भए पनि प्रब्लम हुँदैन, त्यही भएर तपाईँले त्यो चिन्ता चाहिँ नलिए हुन्छ है। अब यति भएपछि यो एउटा क्वेसन एराइज भएको होइन, अरू क्वेसनहरू के एराइज भएको छ यो त प्रोसेसमै तपाईँको फुल मैले जानकारी दिइहाल्छु है। अब सुरु गरौँ है त, खासमा प्रोसेस के हो त, सुरुको फर्स्ट स्टेप चाहिँ के हो भने, तपाईँले चाहिँ यो थ्योरिटिकल पोर्सन भयो, म प्र्याक्टिकल्ली गरेर पनि देखाइदिन्छु है। फर्स्ट प्रोसेस चाहिँ तपाईँले के गर्नु पऱ्यो भने, ब्रोकरमा फोन गर्ने, ब्रोकरमा फोन गरेर चाहिँ के गर्नु पऱ्यो भने, सर मेरो यो तपाईँको ब्रोकरमा भएको ट्रेडिङ एकाउन्ट क्लोज गरिदिनु, मेरो क्लाइन्ट आइडी चाहिँ यो हो, मेरो नाम यो हो भन्नुभयो भने, उनीहरूले त्यति फोनको आधारमा चाहिँ उनीहरूले चाहिँ रिक्वेस्ट सेन्ड गरिदियो नोटमा नोट्समा भन्यो भने, तपाईँको चाहिँ अहिलेको सिचुएसनमा चाहिँ त्यो रेस्पेक्टिभ ब्रोकरमा चाहिँ एकाउन्ट डिएक्टिभेट हुन्छ। तर कहिले कहिले त्यो ब्रोकरले गरिदिँदैन होइन, अब यहाँ त्यस्तै छ चलन। त्यस्तो केसमा तपाईँले के गर्नु पऱ्यो, रिकन्फर्म गर्नु पऱ्यो फोनबाट, यदि उनीहरूले चाहिँ रिक्वेस्ट सेन्ड गरेका छैन भने फेरि रिक्वेस्ट सेन्ड गर्न लाउनु पऱ्यो। अनि कुनै कुनैले चाहिँ के भन्छ भने, मलाई चाहिँ आधिकारिक मेल सेन्ड गरिदिनु, जस कारण चाहिँ इन नियर फ्युचर चाहिँ मलाई प्रब्लम नहोस् भन्नु भन्छ होइन ब्रोकरहरूले। त्यस्तो केसमा उनीहरू पनि राइट हो, किनभने आधिकारिक भयो भने ठिक हुन्छ नि त होइन। त्यस्तो केसमा तपाईँले के गर्नु पऱ्यो, उनीहरूसँग मेल आइडी लिनु पऱ्यो, मेलमा चाहिँ तपाईँले के लेख्नु पऱ्यो भने, आई रिक्वेस्ट यु टु डिएक्टिभेट माई ब्रोकर एकाउन्ट ट्रेडिङ एकाउन्ट इन योर ब्रोकर, नाम आफ्नो नाम हाल्नु, त्यसपछि फादर नेम, ग्रान्ड फादर नेम, तपाईँको ट्रेडिङ क्लाइन्ट लोड होइन, अनि त्यसपछि यतापट्टि डिम्याट एकाउन्ट नम्बर अनि सिटिजनसिप, यति कुरा लेखेर तपाईँले चाहिँ त्यो रेस्पेक्टिभ ब्रोकरमा चाहिँ त्यो मेल सेन्ड गरिदिनु पऱ्यो। मेल सेन्ड गरेपछि ब्रोकरलाई चाहिँ करै लाग्छ, त्यो जसरी पनि उसले रिक्वेस्ट सेन्ड गर्नुपर्छ नर्समा होइन। नर्समा रिक्वेस्ट सेन्ड गर्यो, नर्समा रिक्वेस्ट सेन्ड गरिसकेपछि त्यो चाहिँ ब्रोकरले गर्ने है, तपाईँले गर्ने होइन। अनि नर्समा रिक्वेस्ट सेन्ड गरिसकेपछि के हुन्छ भने, त्यो अटोमेटिक तपाईँको चाहिँ डिएक्टिभेट हुनुपर्ने हो। तर कहिले के हुन्छ भने, उनीहरूको चाहिँ अब सिस्टम त्यस्तै हो नि, लट्स अफ मेलमा चाहिँ उनीहरूले चेकआउट गर्न बिर्सेको कारण चाहिँ डिएक्टिभेट नभएको हुनसक्छ। त्यस्तो केसमा तपाईँले फेरि के गर्नु पऱ्यो, नेक्स्ट स्टेप चाहिँ फर्स्ट स्टेप कल, सेकेन्ड स्टेप ब्रोकरलाई नै मेल, थर्ड स्टेप चाहिँ के गर्नु पऱ्यो भने, मैले अहिले जुन मेल भनेको छु, मैले अहिले यो अहिले रिसेन्ट टाइममा चाहिँ अहिले एक्ज्याक्ट सिचुएसनमा चाहिँ यो हो है, इन अपकमिङ फ्युचर चाहिँ चेन्ज हुनसक्छ, त्यही भएर चाहिँ अहिले तपाईँहरूलाई मैले भनेको मेल पनि चेन्ज भएको केसमा चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला, त्यो डिस्क्रिप्सनमा चाहिँ मैले एक्ज्याक्ट मेल राखिदिएको छु है। अनि इन अपकमिङ डे चेन्ज भयो भने पनि म त्यो चेन्ज गरिदिन्छु, तर योलाई चाहिँ अहिले चाहिँ कुन मेलमा तपाईँ ट्रान्सफर गर्ने मेल गर्ने हो त्यसबारे भन्छु है। ब्रोकरलाई मेल गर्नुभयो, थर्ड स्टेप चाहिँ तपाईँले वाइकोलाई चाहिँ अहिलेको सिचुएसनमा वाइकोलाई ह्यान्डल गरिरहेको छ होइन, तपाईँको एकाउन्ट चाहिँ डिएक्टिभेट गर्ने केसमा चाहिँ, त्यसको लागि तपाईँले वाइकोमा चाहिँ मेल गर्नुपर्ने हुन्छ। मेल एड्रेस के हो भने, notes_support@ycoo.com.np है, यसमा तपाईँले चाहिँ मेल सेन्ड गर्नुपर्ने हुन्छ है। मेल सेन्ड गर्दा तपाईँले के गर्नु पऱ्यो भने, आई रिक्वेस्ट यु टु क्लोज माई अथवा डिएक्टिभेट माई ट्रेडिङ एकाउन्ट इन दिस ब्रोकर भनेर तपाईँले लेखिदिएपछि, एज आई एम विलिङ टु अपरेट न्यू ट्रेडिङ एकाउन्ट इन एनअदर ब्रोकर भनेर लेखिदिने। त्यसमा अघि मैले जुन डिटेल्स भनेको थिएँ नि, नेम, तपाईँको नाम, तपाईँको बुवाको नाम, तपाईँको हजुरबाको नाम, त्यसै गरी सिटिजनसिप नम्बर, क्लाइन्ट कोड, पुरानो ब्रोकरमा जुन क्लाइन्ट कोड छ त्यो, अनि डिम्याट एकाउन्ट नम्बर, यति राखेर चाहिँ तपाईँले अघि मैले भने नि त्यो वाइको मेलमा सेन्ड गर्नुपर्ने हुन्छ। वाइकोको मेलमा सेन्ड गरिसकेपछि अब त्यो ब्रोकरले सेन्ड गरेपछि एक्सेप्ट हुनुपर्ने, तपाईँले सेन्ड गरेपछि एक्सेप्ट भयो भने त ठिक छ, एउटा ट्रेडिङ एकाउन्ट क्लोज भयो। तर कहिले कहिले के हुन्छ, त्यो केसमा पनि तपाईँको चाहिँ ट्रेडिङ एकाउन्ट क्लोज हुँदैन है, यो डिफ्रेन्ट प्रब्लमहरू आउँछ है। तपाईँले चाहिँ गर्दै जानुभयो यस्ता हुन्छ, अनि त्यो तपाईँले भयो भने त ठिक छ, भएन भने नेक्स्ट स्टेप के हुन्छ भने, मैले तल फोन नम्बर राखिदिएको छु होइन, त्यो वाइकोकै तपाईँको स्टाफको, त्यो स्टाफलाई तपाईँले कल गर्नुभयो भने तपाईँको प्रब्लम सल्भ हुन्छ, तपाईँको एकाउन्ट डिएक्टिभेट हुन्छ। डिएक्टिभेट भएपछि तपाईँको चाहिँ अब नेक्स्ट प्रोसेस के हुन्छ भने, तपाईँले टिएमएसबाट चाहिँ
अथवा ब्रोकरमा गएर चाहिँ तपाईँले न्यू ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ तपाईँले न्यू ट्रेडिङ एकाउन्टको लागि ब्रोकर धाउनु पर्दैन है, टिएमएसबाटै भर्नुभयो भने सजिलो हुन्छ। त्यो कसरी तपाईँको ट्रेडिङ एकाउन्ट खोल्ने भनेर भिडियो लिङ्क डिस्क्रिप्सनमै छ। यसरी तपाईँले प्रोसेस फलो गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ न्यू ब्रोकरमा चाहिँ ट्रेडिङ एकाउन्ट खोल्न मिल्छ है। तर यो ट्रेडिङ एकाउन्ट खोल्दाखेरि फेरि अर्को प्रब्लम के आउँछ भने तपाईँले टिएमएसबाट भर्नुहुन्छ, टिएमएस भर्दाखेरि के भन्छ भने डबल इन्ट्री भन्छ कि। डबल इन्ट्री भन्नुको रिजन के हो भने तपाईँको एकाउन्ट त डिएक्टिभेट भयो तर के भने जुन म्यापिङ थियो नि अर्को पुरानो ब्रोकरमा त्यो म्यापिङ चाहिँ चेन्ज भएन। चेन्ज नभएको कारण चाहिँ तपाईँको डबल इन्ट्री देखाएको हो, त्यही भएर त्यो म्यापिङ पनि हटाउनुपर्छ। त्यसको लागि फेरि हामीले के गर्नु पऱ्यो, म्यापिङ हटाउनको लागि अथवा डुप्लिकेट इन्ट्रीको लागि चाहिँ डुप्लिकेट इन्ट्री भनेर त्यो टिएमएसमा हामीले भर्दाखेरि देखाउँछ। त्यस्तो केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने नर्स अन्डर स्कोर सपोर्ट एट द रेट वाइको डट कम डट एनपीलाई नै फेरि मेल गर्नु पऱ्यो। त्यो मेल गरिसकेपछि उनीहरूले त्यो डुप्लिकेट इन्ट्री हटाइदिन्छ। त्यसपछि तपाईँले फेरि टिएमएसबाट रिएप्लाई गरेर तपाईँले न्यू ट्रेडिङ एकाउन्ट खोल्न मिल्छ है। यसरी तपाईँले चाहिँ पुरानो ब्रोकरबाट नयाँ ब्रोकरमा सिफ्ट गर्न मिल्छ। यो थ्योरिटिकल्ली भनेको भयो, तपाईँलाई चाहिँ म प्र्याक्टिकल्ली नै गरेर देखाइदिन्छु है। अब फोनको कुरा प्र्याक्टिकल्ली भएन, तर मेल चाहिँ अब कुन कुनमा गर्ने, कसरी कसरी गर्ने, त्यसबारेमा तपाईँलाई म प्र्याक्टिकल्ली गरेर देखाउँछु। अब लेट्स प्रोसिड टु द्याट है। अब प्र्याक्टिकल्ली कसरी गर्ने हेरौँ है। त तपाईँले ब्रोकरमा फोन गर्नुभयो, उनीहरूले डिएक्टिभेट गरिदिएन, डिएक्टिभेट गरिदिएको केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, उनीहरूसँग उनीहरूको आधिकारिक मेल माग्नु पऱ्यो। उनीहरूको आधिकारिक मेलमा चाहिँ तपाईँले उनीहरूलाई मेल पठाउनु पऱ्यो आफ्नो डिटेल्स हालेर है। अब यो केसमा चाहिँ मैले तपाईँलाई broker@gmail.com भनेर जस्तो एउटा ऱ्यान्डम मेल युज गरेको छु। तपाईँले चाहिँ आफ्नो आधिकारिक ब्रोकर जुन छ त्यो ब्रोकरसँग चाहिँ उनीहरूको आधिकारिक मेल मागेर त्यसमा गर्नुहोला है। डिटेल्समा चाहिँ तपाईँले के लेख्नु पर्यो भने आई वुड लाइक टु रिक्वेस्ट यु टु डिएक्टिभेट माई ट्रेडिङ एकाउन्ट इन युर रेस्पेक्टिभ ब्रोकर भनेर लेख्नु पर्यो। त्यसको तल आफ्नो डिटेल्स लेख्नु पर्यो है। तपाईँलाई चाहिँ यो डिटेल्सको प्याटर्न चाहिँ यहीँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। जस्तै सुरुमा नेम शिव भण्डारी, मैले यो चाहिँ ऱ्यान्डम्ली तपाईँहरूलाई जस्ट प्याटर्न देखाउनको लागि लेखेको होइन। त्यसपछि तपाईँले सेकेन्डमा चाहिँ आफ्नो क्लाइन्ट कोड कति छ, त्यो ब्रोकरमा रेस्पेक्टिभ क्लाइन्ट कोड हुन्छ, त्यो ब्रोकरसँगै माग्नु भयो भने थाहा भइहाल्छ होइन त्यो क्लाइन्ट कोड। त्यसपछि आफ्नो फादर नेम, त्यसै गरी तपाईँको ग्रान्ड फादर नेम, अनि त्यसै गरी तपाईँले चाहिँ आफ्नो डिम्याट एकाउन्ट नम्बर जुन अहिले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ त्यसरी नै तपाईँले लेख्नु पऱ्यो है। डिम्याट एकाउन्ट नम्बर चाहिँ 16 डिजिटको हुन्छ, तपाईँको 8 डिजिट डिपोजिटरी पार्टिसिपेन्ट्सको भयो, 8 डिजिट तपाईँको क्लाइन्ट कोड भयो है। त्यो डिटेल्स सबै लेखेर चाहिँ तपाईँले ब्रोकरको आधिकारिक मेलमा चाहिँ तपाईँले मेल सेन्ड गर्नुपर्ने हुन्छ। अब सेन्ड अप्सन क्लिक गर्नुभयो, ब्रोकरले चाहिँ अब यति गरिसकेपछि उनीहरूलाई करै लाग्छ, उनीहरूले जसरी पनि त्यो डिएक्टिभेट रिक्वेस्ट चाहिँ तपाईँको नर्समा पठाउँछ नै होइन। अब नर्समा पठायो, नर्सले आफै गरिदियो भने पनि ठिक छ, यो पनि अब नर्सले गरिदिनुपर्ने हो आफै होइन। तर कुनै कुनै केसमा के हुन्छ भने नर्सले चाहिँ गरिदिँदैन, त्यसको केसमा तपाईँले फेरि के गर्नु पऱ्यो भने तपाईँले चाहिँ अब नर्समा मेल पठाउनु पर्ने हुन्छ कि। नर्समा मेल चाहिँ तपाईँले के हालेर पठाउनु पऱ्यो, यो अहिले सेम डिटेल्स जे छ नि तपाईँले स्क्रिनमा देखिरहनु भएको त्यसरी नै डिटेल्स हाल्नु पऱ्यो। त्यहाँ चाहिँ तपाईँले जस्ट एउटा के चेन्ज गर्नु पऱ्यो भने इन योर ब्रोकर भन्ने ठाउँमा चाहिँ कति नम्बर ब्रोकर हो त्यो चाहिँ तपाईँले भन्नु पऱ्यो। अहिले जहाँ तपाईँको ट्रेडिङ एकाउन्ट छ नि त्यो ट्रेडिङ एकाउन्ट भएको ब्रोकर चाहिँ तपाईँले त्यहाँ खुलाउनु पऱ्यो होइन। त्यति लेखेर तपाईँले केमा मेल गर्नु पऱ्यो भने nurse_support@yco.com.np तपाईँले मेल सेन्ड गर्नु पऱ्यो है। अब यो मेल सेन्ड गरिसकेपछि नर्सले तपाईँको चाहिँ एकाउन्ट डिएक्टिभेट गरिदिनुपर्ने हो, योभन्दा फर्दर हामीले इन्क्वायरी गर्नुपर्ने होइन। तर यदि इनकेस तपाईँको चाहिँ भएन भने चाहिँ के गर्ने, अब भयो भने चाहिँ कस्तो रेस्पोन्स आउँछ भन्ने कुरातर्फ लागौँ है। यदि तपाईँको यो मेल सेन्ड गरिसकेपछि उनीहरूले रेस्पोन्स दियो, रेस्पोन्समा चाहिँ के भन्छ भने योर एकाउन्ट हेज बिन सक्सेसफुल्ली डिएक्टिभेटेड भनेर भनेको मेल आउँछ, जुन अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, त्यसरी उनीहरूले चाहिँ मेल पठाउँछ होइन। त्यो मेल पठाएपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो, अहिले यो मेरो युट्युब च्यानलमा भएको जस्तै गरी जुन मैले यो भिडियो बनाएको छु अनलाइन ट्रेडिङ एकाउन्ट खोल्न मिल्ने होइन, त्यसरी तपाईँले फेरि रिएप्लाई गर्न मिल्यो है, रिएप्लाई गर्न मिल्यो यसरी यो भिडियो अनुसार तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। रिएप्लाई अर्थात् तपाईँले नयाँ ब्रोकरमा चाहिँ आफ्नो ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ है। अब यो त भयो तपाईँको चाहिँ नट्सले चाहिँ डिएक्टिभेट गरेर टिएमएसमा तपाईँले एप्लाई गरेको केस। तर इनकेस फेरि त्यति गर्दा पनि तपाईँको एकाउन्ट डिएक्टिभेट भएन भने चाहिँ तपाईँलाई मैले तल डिस्क्रिप्सन बक्समा रिप्रेजेन्टेटिभको नम्बर राखेको छु,
तपाईँले उनीहरूलाई चाहिँ फोन गरेर फेरि डिएक्टिभेट गर्न रिक्वेस्ट गर्न सक्नुहुन्छ है। तर मेक स्योर कि तपाईँले त्योभन्दा अगाडि मेल फरवर्ड गरेको हुनुपर्छ। तर अर्को टिएमएसमा यति गरिसकेपछि अर्को नेक्स्ट प्रोसेस रिएप्लाई गर्दाखेरि एउटा हामीलाई प्रब्लम के आउँछ भने, तपाईँले टिएमएसबाट एप्लाई गर्नुहुन्छ तर तपाईँलाई अहिले स्क्रिनमा देखा जस्तो डुप्लिकेट इन्ट्री भनेर देखाउँछ होइन। डुप्लिकेट इन्ट्री भनेर देखाएको केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, फेरि nurse_support@yco.com.np चाहिँ मेल गर्नुपर्ने हुन्छ, जस्तो अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। एज आई गट डबल इन्ट्री अर डुप्लिकेट इन्ट्री वाइल एप्लाइङ थ्रु टिएमएस, प्लिज रिमुभ माई म्यापिङ इन ब्रोकन नम्बर यति भनेर तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। अब यति गर्नुभयो भने चाहिँ केही प्रब्लम आउँदैन होइन। अनि यति भएपछि तपाईँको एकाउन्ट चाहिँ डिएक्टिभेट हुन्छ पुरानो ब्रोकरमा, त्यसपछि तपाईँले नयाँ ब्रोकरमा चाहिँ उनीहरूको टिएमएस थ्रु रिएप्लाई गर्न मिल्छ, जुन मैले योभन्दा अगाडिको भिडियोमै एक्सप्लेन गरेको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ है। यति गरिसकेपछि त आई होप कि तपाईँको चाहिँ प्रब्लम सल्भ भयो होला। स्टिल तपाईँलाई केही प्रब्लम छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, आई विल ट्राई टु सल्भ द्याट प्रब्लम होइन। अब बिदा हुन्छु, स्टे ट्युन फर नेक्स्ट भिडियो, टिल देन ह्याप्पी इन्भेस्टिङ। जय नेपाल।